क्या है? तत्व स्वयं प्रकाश निराकार भगवान आप हो। तत्व स्वयं प्रकाश निराकार भगवान आफू हो। यथार्थ संसार का हामी सबैको निजी वास्तव स्वरूप यही हो। यही हो भन्नाले तत्व स्वयं प्रकाश निराकार भगवान आफू। हिजोको प्रसंग थियो प्रश्नबाट। त्यो प्रश्न के थियो भने आफूको भगवानसँग के सम्बन्ध छ। प्रश्न थियो आफूको भगवानसँग के सम्बन्ध छ। त्यसको यथार्थ उत्तर हो तत्व स्वयं प्रकाश निराकार भगवान आफू हो। अर्थात आफू को भगवानसँग संबंध मात्रै होइन, शुद्ध आफू नै भगवान हो। निराकार भगवान जो हो त्यो शुद्ध आफू हो। उनीले सम्बन्ध हुनलाई दुईटाको प्रसंग आउँछ। अलग अलग दुईटाको बीचमा सम्बन्ध हुन सक्छ। तर अहिलेको जो प्रसंग छ आफू र शुद्ध आफू र भगवान एउटै भएको हुनाले यहाँ दुईटा होइन। शुद्ध आफू अर्कै, निराकार भगवान अर्कै होइन। शुद्ध आफू जो हो त्यो हो निराकार भगवान। त्यसैले एउटै हो शुद्ध आफू र निराकार भगवान एउटै हो। यहाँ दुईटा होइन। दुईटा नभएको हुनाले यहाँ सम्बन्ध पनि भनिराख्नु आवश्यक भएन। एउटैमा, एउटै वस्तुमा, एक तत्त्वमा दुईटा नभएको हुनाले त्यो दुई रूपमा जो भनियो त्यो एउटै रूप वास्तवमा भएको हुनाले, किनकि शुद्ध आफू र जो निराकार भगवान हो त्यो हर हालतमा एउटै हो। यो शास्त्रले यही भनेको, वेदान्त शास्त्रले यही भनेको, वैदिकले यही भनेको, मुक्त महापुरुषहरूले यही भन्नुहुन्छ। किनभने मुक्ति दुईटालाई राखेर मुक्त भइँदैन। एउटामा अडिएपछि, एउटामा एकाकार भएर परिणत भएपछि मात्रै मुक्ति सम्भव हुन्छ। त्यसैले जहाँसम्म दुईटा द्वैत भन्ने हुन्छ, जस्तो भगवान र भक्त दुईटा, भगवान र भक्त दुईटा भेद हुँदासम्म भक्तको मुक्ति त सम्भव भएन नि। भक्त भगवानमा विलापन भएपछि, भक्त भगवानमा विलय भएर भगवान रूपमा परिणत भएपछि, एक भगवान रूपले मात्र रहेपछि तब मात्रै सदाकालीन मुक्ति हुन जान्छ। त्यसैले एकमा टुङ्गिन्छ मुक्ति। भले सुरुवात 2, 3, 4 धेरैमा होला हुन्छ, तर टुङ्गिन्छ एकमा गएर। त्यसैले शुद्ध आफू जो हो त्यो भगवान हो, निराकार भगवान। किनभने आकार भगवान, साकार भगवानको लागि त अब अवतारको प्रसंग आउँछ। तर त्यो पनि आकार रूप त सदाकालीन हुँदैन। जस्तो अवतारीहरू जो आउनु भएको छ त्यो त केही कालको लागि आउनु भएको, तर जो आउनुभयो अवतारी रूपमा केही कालको तापनि उहाँको निराकार स्वरूप सधैँको। त्यसैले असली स्वरूप सधैँ ठहरने त निराकार हो। त्यसैले शुद्ध आफू, यहाँ अशुद्ध आफूको प्रसंग छैन। अशुद्ध आफू भनेपछि त त्यो अहंकारको लाइनमा आयो, अहम मम म मेरो लाइनमा आउँछ। त्यसले त संसार ल्याउँछ, त्यसले त मृत्यु ल्याउँछ, जन्म मृत्यु सृष्टि पर्य ल्याउँछ। शुद्धलाई नलिएर अशुद्धलाई, अशुद्ध मलाई लियो भने, किनभने जो आफूलाई म भनिन्छ यो दुई प्रकारको हुन्छ, एउटा शुद्ध म शुद्ध आफू, एउटा अशुद्ध म अशुद्ध आफू। अब अशुद्ध म अशुद्ध आफू यो अहंकारतर्फ जान्छ, बहिर्मुखीतर्फ जान्छ, द्वैतपट्टि जान्छ, बाहिर बाहिर मात्रै दौडिन्छ अनि मृत्यु नहुँदासम्म बाहिर बाहिर दौडन्छ। फेरि अर्को जन्म लिन्छ, फेरि दौडन्छ, फेरि मृत्यु हुन्छ, त्यसपछि फेरि जन्म लिएर दौडन्छ। त्यो दौडाइको काम हो, त्यो जन्म मृत्युको काम हो। यहाँ चिन्ता दुःख डरले घेरी भरिभराउ अर्थात् घेरिएको छ। तर शुद्ध ममा, शुद्ध आफूमा अशुद्ध म छैन, अशुद्ध आफू छैन, अर्थात् अहंकार आदि केही छैन। शुद्ध आफू नै निराकार भगवान हो, निराकार भगवान नै शुद्ध आफू हो, अविनाशी हो शुद्ध आफू। त्यसैले आफू निराकार, शुद्ध आफू निराकार भगवान नै हो। कसरी भगवान हो भने तत्त्व हो आफू। तत्त्व, तत्त्व तो भगवान को शब्द हो, भगवान को नाम हो। तत्त्वम, तत् माने परमात्मा, त्वम माने आत्मा, ये दुईटा एउटै हो, यसलाई भगवान भनिन्छ। जस्तो दृष्टान्तमा कोठामा आकाश छ, कोठा, कोठाभित्र खाली ठाउँलाई आकाश भनिन्छ। अनि हामीले गाग्रो, माटाको गाग्रोलाई हामीले कल्पना गरौँ एकछिन, त्यहाँ हामी राख्यौँ भने, त्यहाँ केही नराख्यौँ भने त्यहाँभित्र पनि खाली हुन्छ। गाग्रोभित्र पनि खाली आकाश छ, कोठाभित्र पनि खाली आकाश छ। कोठाको आकाशलाई कोठाकाश भनिन्छ भने गाग्रो जो घट हो त्यसलाई घटाकाश भनिन्छ। अब एउटा ठुलो आकाश छ जो कोठा बाहिर, घर बाहिर जो ठुलो आकाश छ, जस्तो प्राय यो कार्तिक मङ्सिरमा जस्तो आकाश प्राय बादल रहित सफा हुन्छ, निर्मल हुन्छ प्राय जसो। त्यस्तै जो बृहत आकाश हो त्यो कोठा बाहिर अर्थात् घर बाहिर ठुलो आकाश छ। यहाँ आकाशको दृष्टान्तले भगवानलाई देखाउन खोजिएको छ। यो दृष्टान्त हो, उदाहरण हो। उदाहरण के हो भने एउटा खाली गाग्रो छ, त्यो गाग्रोभित्र पनि आकाश छ, अनि कोठा छ, कोठामा पनि आकाश छ, बाहिर पनि ठुलो आकाश छ। यहाँ तीनटा आकाशको कुरा आयो। हुन त आकाश भने एउटै हुन्छ, तर उपाधिले गर्दाखेरि कोठाले गर्दा कोठाकाश भन्नु पर्यो, गाग्रोले गर्दा घटाकाश भन्नु पर्यो। एउटै आकाश भए पनि यहाँ तीन रूपमा वर्णन भयो। एउटा अधिष्ठान रूपले, मुख्य रूपले निर्मल आकाश, आकाशतिर हेऱ्यौँ भने बादल रहित आकाश, ठुलो आकाश हामी देख्छौँ। वास्तवमा आकाश त एउटा हो, तर हामी जो घर बनायौं कोठा बनाएपछि तो त्यो जो ठुलो आकाश हो कोठा बनाएपछि कोठाको आकारमा आयो त्यसलाई कोठाकाश भनिन्छ। अनि गाग्रो राख्नु, गाग्रोमा गाग्रोको आकारमा भित्र आकाश त्यसलाई घटाकाश भन्छ। अब वास्तवमा तो यो तीनटै एउटै आकाश हो नि त। तो गाग्रोले गर्दा कोठाले गर्दा पो तीन प्रकारमा आयो, ठुलो आकाश अनि कोठाको आकाश र घटाकाश। तर मानव कोठा घर पुरानो भयो भत्कियो, अब कोठाको आकाश त ठुलो आकाशमा मिल्यो, त्यो घर कोठा मात्रै पो भत्कियो र त्यो आकाश त भत्किया छैन नि त। त्यो आकाश ठुलो आकाशसँग मिल्यो। फेरि जो गाग्रो हो त्यो पनि आफ्नो समयमा त्यो फुट्यो, फुटेपछि त्यो गाग्रो मात्रै फुट्यो, गाग्रो भित्रको आकाश त फुटेको छैन नि त। त्यो गाग्रो भित्रको जो आकाश थियो जसले थोरै ठाउँ लिएको थियो, गाग्रो फुटेपछि त त्यो पनि महाकाशमा मिल्यो नि, ठुलो आकाशमा मिल्यो नि। कोठा घर पनि पुरानो कारणले भत्कियो, त्यो पनि ठुलो आकाशमा मिल्यो। गाग्रो पनि बिग्रियो, भत्कियो, फुट्यो, त्यसभित्रको आकाश पनि महाकाशसँग मिल्यो। भनेपछि त अब फेरि एउटै आकाश आयो नि त। कोठा र गाग्रोले गर्दा तीन भागमा बाँडिए पनि कोठा र गाग्रो त सदाकालीन होइन। जब आफ्नो समयमा भत्कन्छ, फुट्छ, फेरि के हुन्छ, एउटै आकाश हुन्छ। अब यो दृष्टान्त हो, यहाँ भन्न खोजिएको के हो भने महाकाश जस्तै भगवान हो, ब्रह्म भनिन्छ, शिव भनिन्छ, अथवा जे नाम दिउँ, भगवान जसलाई परमात्मा भनिन्छ एउटै हो, त्यहाँनिर दुईटा छैन। तर अब संसार, ब्रह्माजीले संसारको कल्पना गर्नुभयो। ब्रह्माजीले संसार कल्पना गरेपछि त जो सर्वव्यापक परमात्मा हो त्यो संसारमा परमात्मा प्रवेश गर्नुभयो नि त। जसलाई अशुद्ध तत्पदार्थ भनिन्छ। अनि ब्रह्माजीले त्यति मात्रै नभएर फेरि पछि गएर मानिसको उत्पन्न गर्नुभयो, सिर्जना गर्नुभयो। मानिस सिर्जना भएपछि मानिसभित्र पनि परमात्मा पस्नुभयो। अब मानिसभित्र पनि परमात्मा पस्नुभयो जसलाई आत्मा भनिन्छ, तर शरीर रूपमा अशुद्धत्व पदार्थ भनिन्छ। अनि संसार खडा गर्नुभयो, संसारभित्र पनि परमात्मा पस्नुभयो जसलाई अशुद्ध तत्पदार्थ भनिन्छ। त्यसैले तत्त्व भनेको के हो भने शरीर त गाग्रो फुटे झैँ एक दिन त फुटिहाल्छ, तर भित्रको आत्मा त फुट्दैन नि त, त्यो त भगवानसँग मिलिहाल्छ। अनि जो संसार छ ब्रह्माजीले सृष्टि गरेको, त्यो पनि सृष्टि गरेको हुनाले कुनै समय त परलय हुन्छ। परलय भए पनि जो प्रवेश गरेको परमात्मा हो त्यो परमात्माको त नाश हुन्न नि त। त्यो परमात्मा त भगवानमा अर्थात् एकाकारमा परिणत भयो हुनाले मानिसभित्रको आत्मा, संसारभित्रको परमात्मा अब एउटै भगवानमा परिणत भयो। यस्तो हो हामी सबैको वास्तव स्वरूप। यो स्वयं प्रकाश हो, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको हो। त्यसैले यस्तो जो शुद्ध आफ हो यो भगवान हो, यो जड होइन, भगवान हो। यस्तो हामी सबैको यथार्थ स्वरूप हो। यस कारणले बाँकी रह्यो केवल एक भगवान। हामीहरूको स्थिति अब हुन आयो एक भगवान, सधैँ मुक्त, परिपूर्ण, आनन्दै आनन्द, अमरता। अब बाँकी अर्को प्रश्न छ, त्यो भोलि आउँछ। तबसम्मलाई मदानजीलाई बिदा दिनुहोस्। नमस्कार।